गर्ने एउटा अवसर पाउँदाखेरि अब म आफैलाई खुसी गौरवान्वित मानेको छु। अब त्यसमा एकदम हिचकिचाउन पर्दैन। सुमित्राजीलाई अलिकति थोरै भन्न चाहिँ हिचकिचाउनु पर्दैन। संस्थापक भनेको पनि म मान्छे ठुलो नहुला, तर पद भनेको संस्थापक ठुलै हो। शुक्रजी हामी सँगैका साथी हौँ। म एकदमै ठुलो, एकदम शुक्रजी सानो, शुक्रजी एकदमै ठुलो, म एकदम भुसुनु पनि होइन। त्यसमा चाहिँ नि त्यो केही हिचकिचाउनु पर्दैन। उहाँ परमपति हुँदा पनि अब केही हामीले मान्ने कुरै हुँदैन, मानिएकै हुन्न। अब म हुँदाखेरि पनि अब उहाँलाई पनि केही छैन। त्यसमा प्रष्ट चाहिँ पार्न चाहे। संस्थापक भनेको संस्थापकै हुन्छ, अरू सबै हराएर जान्छ। तर संस्थापक भनेको अब हामीले जे गरेर मानिराख्नु, बहिनीहरूले मानिराखेकै हुनुहुन्छ होइन। मलाई चाहिँ कोही ठाउँमा नमानेको पनि हुन्छ कसैलाई, तर चाहिँ मानिराखेको छ। त्यसो हुँदाखेरि यसलाई यति भने मैले त्यो चाहिँ नि केही अप्ठ्यारो चाहिँ मान्नु पर्दैन। उहाँ हुँदाखेरि मैले अप्ठ्यारो पनि मान्दिनँ होइन। मैले मान्न पनि हुँदैन। संस्थापक भनेको कहिलेकाहीँ संस्थापक भनेको कहिलेकाहीँ अवसर पाउने। आज पहिलोचोटि अवसर, प्रमुख अतिथि हुने अवसर पाएको छु। त्यसको लागि डब्लुडब्लुजीलाई धन्यवाद दिन चाहन्छु। म फेरि नबनाए केही नगरे पनि मलाई म त्यस्तो फेरि यिनीहरूले गरेन भन्ने खालको त्यस्तो चाहिँ भन्दैन होइन, भनेको चाहिँ छैन। त्यस्तो व्यवहार पाएको पनि छैन होइन। यो एउटा कसैलाई सम्मान गर्ने बित्तिकै ठुलो हुने नदिएको त होइन। यो भनेको सबैको साझे हो होइन। 64 सालमा स्थापना भएको हो डब्लुडब्लुजी। पोखरामा 130जना महिलाहरूको भेला भइसकेपछि सङ्गीता लामालाई मैले कुरा गरेँ, हामीले नि शाखा खोल्न भए हुन्थ्यो यसको भनेर उहाँलाई कुरा गरिसकेपछि अनि खोल्छौँ है हामीले बाँकेमा भन्यौँ। भेलाबाट फर्केपछि ल हुन्छ खोल्नु भनेर हामी 7जनाले खोलेको संस्था हो। त्यसो हुँदाखेरि उहाँहरू सबैले हामीलाई सहयोग गर्नुभएकै हो। तर पहिला एकदम गाह्रो हुन्थ्यो, अलिकति पत्रकार महिलाहरू पनि नहुने, हामीलाई पनि अलिकति पहिला पनि अलिक गाह्रै हुन्थ्यो कि अलिकति केटा भने त केटा मान्छेहरूसँग मलाई बरु गाह्रो केही पनि भएन, किन म म्यारिड हो। मलाई सबैले रेस्पेक्ट गर्नुहुन्थ्यो। शुक्रजी यहीँ हुनुहुन्छ, दिदीबहिनीले दिदीबहिनी, म्याडम बहिनीले म्याडम भन्ने, मैले सम्मान व्यवहार पाएको हुँ कि मैले केही पनि त्यस्तो नराम्रो पाएन। तर पनि अनम्यारिड लेडिजहरूलाई अलिकति पहिला गाह्रै थियो कि, अलिकति गाह्रो थियो। पहिला महिला नै नहुने, अलिअलि भए पनि गाह्रो हुन्थ्यो। त्यसो हुँदाखेरि मैले त एकदम सम्मान भने नि त सम्मान भयो। म्याडम भन्नेले म्याडम भन्ने, दिदी भन्नेले दिदी भन्ने, मलाई चाहिँ एकदम रेस्पेक्ट पाएको थिएँ। त्यति हुँदै पनि अब कस्तो कस्तो पहिला गाह्रो थियो नि त। अहिले जस्तो फेसबुकबाट चाहिँ गएर मेसेन्जरबाट कुरा गर्न सक्छौँ। एउटा फोटो यो कार्यक्रममा आएकोलाई फोटो राखिदिनु है भन्यो भने अब यहाँ एउटाले फोटो राखिदियो भने त्यो नआएको सबै साथीहरूले अहिले घरै बसी फोटो पाउँछौँ। पहिला हामीलाई त त्यस्तो हुन्थेन होइन सुब्राजी। हामी आफै गएर जहाँ फोटो खिचेदेखि आफूले पायौँ, आफ्नो क्यामेरामा फोटो छ, अब अर्कोलाई दिने कसरी दिने, माध्यमै हुन्थेन। त्यस्तो थियो। आफै गएर कार्यक्रममा आफैले गएर लिएर आएर त्यहीँ बसेर लेखेर अनि अर्काले टाइप गर्थ्यो। अब हामी जान्थेनौँ शुक्रजी, हामी सँगै काम गरेको, उहाँले जान्नुहुन्थेन, मैले जान्थिनँ। हामीले लेख्थ्यौँ कापीको पान्नामा, अनि त्यस अर्काले टाइप गर्थ्यो। टाइप गरेको शुद्ध कस्तो गर्यो के गर्यो, अनि त्यो हामी आफू सम्पादक भएको बेला चाहिँ आफूले हेरेँ, नत्र टाइप गरेर छोड्यो। टाइप गर्नेले जस्तो गर्यो जे गर्यो त्यस्तो अवस्था थियो पहिला। तर अहिले छैन। अहिले चाहिँ नि धेरै चाहिँ नि राम्रो भएको छ। राम्रो सँगसँगै फेरि केही दुरुपयोग पनि भएको छ है। अब अलिकति हामी अल्छी भएका छौँ। फेरि एउटा न्युज लेखिदिन्छ अनि त्यसैले लेखेको न्युजलाई ल न्युज पठाइदियो त, म त आउनु भ्याएन भनेर फेरि अलिकति अल्छी पनि भएछौँ। यसलाई पनि हामीले सुधार्नु पर्ने छ होइन। सजिलो पनि भएको छ, अल्छी पनि भएका छौँ। फेसबुक मेसेन्जरले हामीलाई सजिलो पनि बनाइदिएको छ, अप्ठ्यारो केही हामी अल्छी पनि भएको छौँ। त्यसो हुँदाखेरि पहिलाभन्दा अहिले सजिलो चाहिँ छ, अलिकति सजिलो छ। यसलाई चाहिँ नि हामीले अलिकति अब गुणस्तरीय बनाउन पर्यो, क्वालिटी अलि दिन पर्यो होइन। यस महिलाले गर्न सक्दैनन् भन्नेलाई चाहिँ नि त्यति बेला हामीले स्थापना गरेर देखायौँ भने बिचमा अब अलिकति काम गर्ने क्रममा अब यताउति अब व्यस्तता यस्तो त्यस्तोले गर्दाखेरि अलिकति बिचमा चाहिँ नि अलि निस्किरे जस्तो देखिएको थियो। अहिले चाहिँ नि बहिनीहरू जो सङ्गठित भएर चाहिँ नि गर्नुभएको छ। अब अस्ति भर्खरै किताब प्रकाशन भयो होइन। अब कार्यक्रमहरू अब टुरिज्म सम्बन्धी कार्यक्रम अस्ति भर्खरै भएको, फेरि यो भयो भनेपछि कार्यक्रमहरू तीज कार्यक्रम भयो, कति राम्रो प्रतियोगिता गर्यो होइन। प्रतियोगिता कार्यक्रम सायद पहिलो नै होला कि योभन्दा पहिला अब त्यस्तै डब्लुडब्लुजीले गीत प्रतियोगिता गरेर त्यस्तै
अब हामीले त सुरुमा महिलाका लागि मात्र त्यसरी चाहिँ नि गरियो। अब बिस्तारै हुँदै हुँदै जानियो, सङ्गठित हुँदै जानियो। अब यति एउटै कुरा हो कि तपाईँले यति सङ्गठित हुनुहुन्छ, कहिले पनि नफुट्नु होला। यो अब मेरो सुझाव केही पर्छ, सँगै सुत्दा लात्ती लाग्छ भने जस्तो कहिलेकाहीँ काम गर्दाखेरि कसैलाई बढी काम पर्ला, कसैलाई कम काम पर्ला, अब कसैलाई अलिकति काम गर्दाखेरि के होला, सानोतिनो केही न केही त हुन्छ होइन, सधैँ एकनास रहनु। तर पनि तपाईँहरू सबै नबुझ्ने कोही हुनुहुन्न। अब अध्यक्ष यस्तो डाइनामिक अध्यक्ष हुनुहुन्छ है, सबैलाई समेट्ने, सबै कुरा बुझेको। अब उपाध्यक्ष बिमलाजी त्यस्तै भयो, अब सचिव निशु त्यस्तै भयो, सुमित्रा, सायदा, सन्ध्या, अब सजली बहिनी सबै चाहिँ नि अब एकदम सबै कुरा जानेको बुझेको हुनुहुन्छ। त्यसो हुँदा त्यसरी चाहिँ नि सक्रिय रूपमा चाहिँ नि त्यसरी चाहिँ जानु होला। अहिले यो अफिस छ, एउटा कोठा मात्रै छ। अब यसलाई कहीँ अब हामीले गऱ्यो भने नसक्ने भने केही पनि हुँदैन क्या। गर्न पहिला सोच राख्नु पऱ्यो, अनि पहिला सोच र सपना देख्ने, अनि सपना देखेपछि पुरा गर्न सकिन्छ भने चाहिँ पहिला सपना देख्नु पऱ्यो। सङ्गठित भएर कहीँ जग्गा कतै ऐलानी जग्गा अथवा कुनै त्यस्तो खालको जग्गा कहीँ कतै हुने जग्गा केही त्यस्तो भयो भने धेरै ठुलो किन चाहियो र अब अहिलेदेखि सपना देखेर अनि त्यो पनि सोच बनाउँदै एउटा सानो घर भनौँ न, दुई तिन कोठा भए त भइहाल्यो नि। एउटा बैठक, एउटा हल बनाउने, एउटा अफिस कोठा बनाउने, अनि एउटा चाहिँ मिटिङ बस्दाखेरिको 2-3टा कोठासम्मको बनाउन सक्यो नि, धेरै ठुलो पनि चाहिएन होइन। त्यो अब सपना देख्दै जाने त्यो अब पछिको कुरा भयो। त्यसरी चाहिँ नि अब म पनि साथमै छु। मैले कहाँ कति बेला के गर्नुपर्छ, मैले अहिले यही गर्छु भनेर ल अब भनौँ न अहिले यति दिएरै मात्रै म टुङ्गिने अम्किने म चाहिँ नि मेरो चाहिँ नि अब दिने कुरा सक्यो भने कहाँ के गर्नुपर्छ, म चाहिँ नि साथमै छु। तपाईँहरू साथमा म उभिदिए मात्रै पनि त्यसले नै प्रभाव पार्छ जस्तो मलाई लाग्छ होइन। सँगै भइदिए मात्रै पनि उपस्थितिले पनि प्रभाव पार्छ जस्तो लाग्छ। म साथमै छु, मैले कहाँ के गर्नुपर्छ म चाहिँ नि आफूले सकेको चाहिँ नि गरिराखेकै छु र गर्छु। पहिला बहिनीहरूले भन्थ्यो, खास प्रेरणाले एकचोटि भने सबैले दिदी घरबाट पठाउँदैन, काठमाडौँ पोखरा तालिममा कता जानु पऱ्यो पठाउनु न मम्मीले, अनि कोसँग जाने हो कहाँ के भन्नुहुन्छ गाली गर्नुहुन्छ, अनि कोसँग जाने भने चाहिँ अक्षर दिदीसँग जाने भने चाहिँ अक्षर दिदीसँग जाने हो त जा भनेर पठाउनुहुन्छ। तपाईँसँग सबै हिँड्दा मात्रै पनि घरबाट विश्वास गर्नुहुन्छ भनेर चाहिँ भन्नुहुन्थ्यो क्या पहिला। अब बहिनी हुँदा त्यस्तो थियो अवस्था। त्यसो हुँदाखेरि अब यो किताब चाहिँ निरन्तरता